नवीन ग्राम को बासिन्दाले माटो प्रेमी जनताले जाति प्रेमी जनताले जुन प्रकारले मलाई यहाँ स्वागत गरेर एउटा न्यानो अभिवादन आमाहरू देखे बाबुहरू देखे बहिनीहरू दिदीहरू भाई भाइहरू ससाना मसिना भाइहरू पनि आएर जुन प्रकारले खदामाला लगाएर मलाई स्वागत गरिदिनु भयो यो केवल मेरो स्वागत होइन यो स्वागत सुभाष घिसिङको सपनाको स्वागत हो यो स्वागत विमल गुरुङको माटोप्रतिको स्वागत हो र यो स्वागत जुन तपाईँहरूले गरिदिनु भयो त्यसको लागि म तपाईँहरूलाई मुरीबुरी धन्यवाद दिन चाहन्छु मैले अब चालपाले जुन प्रकारले खदामाला भयो 400-500 वटा त खदामालै भएको छ अब त्यसको डबल भोट मैले यहाँ पाउँछु अब 400-500 वटा त खदामालै भयो दुईजना भाइले पनि बोक्नु सकेन त्यो खदाहरू र एउटा घरको एउटै मान्छेले खदा लायो भने अब 400 × 4 कति भयो र अब भोटभन्दा पनि ठुलो चुनाउ भन्दा पनि ठुलो गोर्खा जातिलाई एउटा चुनौती यो पालि धेरै हामीले भोटहरू हाल्यौँ नेताहरू बनायौँ काउन्सिलर बनायौँ सभासद बनायौँ तर एमएलएहरूले के गर्नु सक्यो के गर्नु सकेको त्यो इतिहासको समयको कुरो हो तर यो पालिको चुनाव राम भर्सेस रावणको महिषासुर भर्सेस देवीको सत्य भर्सेस असत्यको मोटा भर्सेस छोटा छोटाहरू छ उता मलाई लाग्छ यो मोटाले नै जित्छ छोटालाई जिताउँदैन अनि मोटालाई पनि हालिदिने नोटालाई नहाल्ने फेरि नोटालाई पनि नहाल्ने सबैले मलाई माया गरिदिने तपाईँहरूको के छ अब यो राजनीति यो सानो जग्गामा एउटा बाटो हिँड्ने यो पथसभामा मैले ठुल्ठुलो राजनीति कुरा गर्न मिल्दैन अब यो इन्टरनेट क्रान्तिको जमाना हो जनता जागरुक छ मसिना भाइहरूले फेसबुक खेलाउँछ युट्युब खेलाउँछ जनताले नेताले जनतालाई ढाट्ने जग्गा देख्दिन ढाट्ने जग्गा छैन म के हो मेरो परिचय के हो तपाईँहरूलाई अगाडिदेखि नै थाहा छ कसले के बिगारेको छ जातिलाई कसले हानि गरेको छ त्यो तपाईँलाई थाहा छ यो चुनाव झोडा खोला नाला बाटो बनाउने चुनाव होइन गोर्खाको ढलेको शिर उठाउने चुनाव हो एघार जना हाम्रो भाइहरूले सिआरपीको तातो गोली खाएको छ यो छातीमा त्यो घाउ मलाई दुखेको छ यो भाइको छातीमा दुखेको छ आमाको छातीमा दुखेको छ र त्यो दिन 18 तारिकको भोटको दिन तपाईँ र मैले एउटा परिचय दिनुपर्ने कि बङ्गालमा गएर एउटा परिचय दिनुपर्ने कि पहाडमा गोर्खा मरेको छैन मान्छेले मामुली सम्झ्यो होला त्यो एउटा सानो पार्टी अफिसमा गएर सानो झन्डा लगायो होइन सागरमाथाको शिखरमा झन्डा फरफराएको जस्तो हो त्यो झन्डा त्यसको अर्कै माने छ त्यसको अर्कै मिनिङ छ त्यसको अर्कै अर्थ छ त्यसको अर्कै अर्थ छ समयमा बुझ्छ मान्छेले अहिले बुझेको छैन र ठुलो ठुलो कुरो गर्नु चाहदिनँ सबले बुझिसकेको छ मैले भन्नु पर्दैन तपाईँहरूले उल्टा मलाई सिकाउनुहुन्छ राजनीति के हो कसो अब बोल्ने धेरै इच्छा थियो तर अब समयको अभाव यहाँ पर्मिसन पनि छैन अहिले यो धोन्दोरोमा मैले बोले भने फेरि अर्को केस लाउँछ
आज हामीले जय गोर्खा सबै सबैलाई नमस्कार र यो विधानसभाको उपचुनावमा आज हामीले सिंहमाडी नवीन ग्रामबाट आज हामीले हाम्रो क्यान्डिडेटलाई परिभ्रमण गरायौँ र हामीले परिभ्रमण गराउँदा नवीन ग्रामको सम्पूर्ण जनताहरूले उहाँलाई भव्य स्वागत गर्नुभयो, खदामाला लगाउनु भयो। सबै सबै एजको जति पनि हाम्रो जातिहरू हुनुहुन्छ अनि अगोर्खाका जति पनि समुदाय दाजुभाइ दिदीबहिनीहरू हुन्छ सबै सबैले नै आजको दिनमा हृदय खोलेर स्वागत गर्नुभयो, किनकि आजको दिनमा पहाडलाई आजको दिनमा राजनैतिक अतिक्रमण भइरहेको छ। चारैपट्टिबाट पहाडलाई तहस नहस गर्ने जुन किसिमको षड्यन्त्र भइरहेको छ बङ्गालको, यो षड्यन्त्रलाई चाहिँ आजको दिनमा तपाईँको तहस नहस गर्नको निम्ति अनि बङ्गालको षड्यन्त्रलाई आजको दिनमा विफल तुल्याउनको निम्ति सारा पहाडले, सारा दार्जिलिङ एमएलए कन्सटेन्सीका जनताहरूले आजको दिनमा निरज जिम्बाज्यूलाई 100% समर्थन दिएको आजको दिनमा प्रत्यक्ष हामीले देख्न पायौँ। आज यो लेबुङ क्षेत्रमा आज हामी घुम्यौँ, साह्रै अति नै राम्रो प्रकारले उहाँलाई खदामाला लाउनुभयो अनि अति जोसिलो साथ अनि हौसलाको साथ आज अगाडि आएर जुन प्रकारले खदा लाउनु भयो यसको अर्थ हो यो पालि पहाडले जित्नै पर्छ, यो पालि गोर्खा जातिले जित्नै पर्छ, यहाँ भएको जाति जनजाति सबै सबैले नै जित्नुपर्छ भनेर आजको दिनमा यो किसिमको उहाँले आज परिचय दिनुभयो र यसमा आज हामी खुसी छौँ। र हाम्रो निरज भाइ एउटा अधिवक्ता हुनुहुन्छ जसले पहाडको निम्ति धेरै धेरै कुरोहरू बोलिसकेको छ। यहाँको निरज जिम्मालाई जिताउनु भनेको अगोर्खा जातिलाई पनि जिताउनु हो। यसो त हामी जति पनि यस क्षेत्रमा भएको हाम्रो गोदामोमो वानका सम्पूर्ण हाम्रा सपोर्टर्सहरूलाई पनि हामी उहाँलाई निर्धक्कका साथ बाहिर आइदिने हामी आह्वान गर्छौँ अनि हाम्रो जिएनएलए पार्टीका जति पनि समर्थकहरू यस क्षेत्रमा छन् उहाँहरूले पनि आज खुलेर आज दिनमा यस क्षेत्रमा आज काम गरिरहेको हामीले आज चाल पायौँ। यसरी नै आज सुमिति मुक्ति मोर्चाले पनि यस क्षेत्रमा छ भने खुलेर आज अगाडि आएर समर्थन गरिरहेको छ। अनि एपिजिएल जो हाम्रो प्रताप फाती गुटकाहरूले पनि यो आजको अभियानलाई समर्थन दिइसकेको छ अनि गोर्खाल्यान्ड निर्माण मोर्चा दवा पाखरिनज्यूको पार्टीले पनि आज दिनमा निरज जिम्बाको उम्मेदवारितालाई अघिबाट नै उहाँले स्वागत गरिसकेको छ। विशेष आज हाम्रो सबै पार्टीहरू मिलेर हाम्रो क्यान्डिडेटलाई लिएर हामी प्रसार प्रसार अभियान गरिरहेका छौँ सधैँ नै दैनिक रूपमा र आज हामीले लेबुङ भ्याली एरियाहरू यो गोलाई गाउँहरू सबै दोकाने दाजुभाइ दिदीबहिनीहरू सबैसँग हाम्रो गोर्खा अनि अगोर्खाली सबै सबै दाजुभाइहरूसँग भेटघाट गर्दै क्यान्डिडेटलाई लिएर उहाँहरूले एकदम भित्री हृदयले सहर्षको साथ हाम्रो क्यान्डिडेटलाई वेलकम गर्नुभयो, खदामालाले स्वागत गर्नुभयो र आज हामीले यो एकदमै विश्वास गऱ्यौँ कि उहाँहरू हाम्रो धेरै समर्थकहरू यो एरियामा पनि एकदमै छुपेर बस्नु भएको रहेछ अनि उहाँहरूलाई पनि राष्ट्रिय चिनारी भौगोलिक सुरक्षा र तपाईँको राजनैतिक सुरक्षा यसको आवश्यकता रहेछ र यहाँनिर क्षणिक विकासको लागि उहाँहरू त्यो प्रति ढल्केको छैन रहेछ। उहाँहरू गोर्खा जातिको सधैँ सधैँको एउटै मात्र विकासको लागि बङ्गालदेखि छुटेर अलग राज्य है सम्बन्धी उहाँहरूले पनि आफ्नो तन मन दिएर हाम्रो क्यान्डिडेटलाई उहाँहरूले भित्री हृदयबाट समर्थन गर्नुभएको हामी सुमेटी मुक्ति मोर्चाको तर्फबाट उहाँहरूसँग घुम्दा ओर्दा हाम्रो क्यान्डिडेटलाई लिएर हिँड्दा यो महसुस गरिरहेको छौँ र सँगसँगै हामी सबै पार्टी मिलेर यसपालि हाम्रो वेल क्यान्डिडेट एकदमै अधिवक्ता निरजज्यूलाई बिजेपी को चिन्हमा कमलको फुलको चिन्हमा विजय प्राप्त बहुमतले भोट दिएर विजय प्राप्त गराइदिनु हुन हामी हाम्रो दार्जिलिङ कन्स्टिट्युन्सीको दाजुभाइ दिदी बहिनी आमा बाबु इष्टमित्र साथीभाइहरूलाई हामी निवेदन गर्छौँ र कुनै पनि हालतमा हामीले एमपी इलेक्सन त जितिसकेको छौँ है सँगसँगै यता हाम्रो विधानसभाको इलेक्सन पनि हामीले जितिसकेको महसुस गरिरहेको छौँ। जय गोर्खा, जय सुभाष, जय गोर्खाल्यान्ड।